सोध्छु, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई साँच्चै एमसिसीको फुल फर्म आउँछ? चित्रबहादुर दाई र स्वागतजीले ठोस विषय आज ल्याउनु भएको छ। चित्रबहादुर दाईको चाहिँ राजनीतिक एउटा हिसाब आयो, स्वागतजीले कानुनी पर्सपेक्टिभलाई पनि समेटेर बालोटार प्रकरणसँग जोडिएका केही, एमसिसीसँग जोडिएका केही सारभूत कुराहरू भनिसकेपछि मलाई लाग्छ विषयको गम्भीरता प्रवेश स्वतः भइसकेको छ। यी विषयमा पुनरावृत्ति नहुने गरी यी दुइटै विषयमा मलाई लागेका केही खास कुराहरू उल्लेख गर्न चाहन्छु। बालुवाटार राजा मात्रै नारायण इटी जस्तो भव्य र ऐयासी महलमा बस्ने, जनताको प्रतिनिधि प्रधानमन्त्री चाहिँ टाक्सिएको एउटा थोत्रे घरमा बस्नु उपयुक्त हुँदैन, किनभने त्यहाँ विदेशी पाहुनाहरू पनि जान्छन्, त्यो शालीन र भव्य पनि हुनु जरुरी छ भन्ने आशयबाट प्रेरित भएर धेरै अघि प्रधानमन्त्री प्रासादको रूपमा एउटा विशाल कम्पाउन्ड त्यहाँ खडा गरिएको थियो। त्यहाँको जमिनमध्ये आधा सुवर्ण शमशेर परिवारको पञ्चायत विरुद्ध लागे बापत जफत गरिएको थियो भने आधा जमिन चाहिँ क्षतिपूर्तिसहित सरकारले लिएको अवस्था थियो। अब पछिल्लो पटक हाम्रा लोकतन्त्रका मसिहाहरूले त्यही जग्गामाथि आँखा गाडेर अघि चित्रबहादुर दाईले भने जस्तो कृत्रिम मोही पनि खडा गरेर झन्नै 114 रोपनी हत्याएको प्रपञ्च नै बालुवाटार प्रकरण हो। यो कृष्णप्रसाद भट्टराईका पालादेखि 2048 सालदेखि नै अघि बढेको प्रक्रिया थियो। त्यसपछि महत्त्वपूर्ण मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सचिवहरू, मुख्य सचिवहरू यो वारदातमा जोडिएका थिए र यी जम्मै अपराधीहरूको एउटै मनसाय थियो यो बालुवाटारको जग्गालाई आफ्नो बनाउने, कतिले नगद लिने, कतिले जमिन लिने, कतिले पद लिने, कतिले व्यवसाय चलाउने, यसको मनसाय यो थियो। कति लाजमर्दो कुरा छ, लोकतन्त्रको लागि लडेका, साम्यवादको लागि लडेका, जनयुद्ध गरेका भनेकाहरूले यस्तो ठुलो राष्ट्रद्रोह यो देशमा गरे, हामीहरूले सुनेको नसुने जस्तो गऱ्यौँ। अब यसमा मिडिया कति थियो, बौद्धिकहरू कति थिए, कानुन व्यवसायहरू कति थिए, तीमध्ये कति त बिचरा अहिले न्यायाधीश पनि भइसकेका छन्। स्वागत नेपालहरू दिनै गएर तिनीहरूलाई ढोक्छन्, कसरी ढोक्छन् होला बिचरा तिनीहरूलाई, कस्तो लज्जाको विषय छ। त्यस्ता अपराधीहरूलाई पहिला ढोगेर तिनीहरूबाट नै न्यायिक फैसलाको हामीले रोधन गर्नु परेको छ। कति तल छ हाम्रो राज्य प्रणाली, यसलाई चिर्नु परेको थियो, तोड्नु परेको थियो, फोड्नु परेको थियो। त्यस कारण हामीले ठुल्ठुलो आवाज यसमा दिएका थियौँ। दुर्भाग्य यहाँ पनि राजनीति भयो। यहाँ राजनीति हुँदाखेरि जसको कोही थिएन, दुब्ला पातला लुते सानो दल भएका यस्ता खालकालाई चाहिँ लपेटा दिने, जो शक्तिशाली थिए जङ्गली हिंस्रक जस्ता ठाडो एउटा हैसियत भएकाहरू यहाँबाट फेरि बचाइए, चन्द्रदेव जोशी जस्तो निरीह यसमा फसाइए, शक्तिशाली दलका महासचिव यस तर्कबाट उन्मुक्ति दिए कि उनीहरूले त्यो लुटेको सम्पत्ति फिर्ता गर्न मन्जुर भए। कति लाजमर्दो कुरा, एउटा मान्छेले चोरी गर्यो, मैले चोरी गरिहालेँ यो फर्काएँ भनेपछि उन्मुक्ति पाउन सकिन्छ, त्यस्तो तर्क त्यहाँ दिएको थियो। तर मैले कानुनको दफा नहेरिकन एउटा प्राकृत न्यायको सिद्धान्तलाई मध्यनजर राखेर जे बालुवाटार बारेमा प्रारम्भिक प्रतिक्रिया दिएको थिएँ, स्वागत नेपालको आज कानुनको धारासहितको उद्धरणपछि मलाई आफै एकदम गौरव जस्तो अनुभूति भयो। त्यहाँ पनि मैले के भनेको थिएँ भने यसमा यो अख्तियार भन्नेलाई नै लतार्नुपर्छ, अभियोजन गर्नुपर्ने नगरिकन जसरी एक थरी मान्छेलाई बचाउने दुराशय त्यहाँ राखियो त्यो अपराधजन्य हुनुपर्छ, यिनीहरूलाई नै कारवाहीमा ल्याउनुपर्छ भन्ने मैले एउटा लाटो तर्क त्यहाँ राखेको थिएँ। तर कानुनको मैले धारा पल्टाएको थिइनँ। उहाँको कुरा सुन्दा आज ठिकै ठाउँमा त्यो पनि विषय गएछ भने जस्तो मलाई लाग्यो। त्यहाँ कस्तो प्रक्रिया चल्दो, अघि स्वागतजीले ठिक भन्नुभएको छ, त्यो अख्तियारमा कि नेताका स्वास्नीहरू छन्, कि नेताको दलाल छ, कि खुल्लम खुल्ला डकैती डाल्ने राजनारायण पाठक जस्ता मानिसहरू त्यहाँ छन्, र तिनीहरू जनै कि आफ्नो लोग्नेले गरेको कुकृत्य र भ्रष्टाचारको सूचना दिने काम गर्छन्, कि राजनारायण पाठक जस्तो दिउँसे डकैती डाल्छन्, कि दीप बस्नेत जस्तो दीर्घकालीन एउटा प्रपञ्च त्यहाँ तयार पार्छन्। हामीलाई हेक्का हुनुपर्छ, जुन बेला
यो कार्की लोकमान सिंह कार्कीलाई त्यहाँबाट लखेटिएको थियो। लखेट्नुको कारण नै यही थियो, किनभने त्यहाँ लोकनारायण त्यो लोकबा के कार्की थियो, लोकमान सिंह कार्की भइदिएको व्यक्ति जम्मै आज 7-8 महिना भइसक्यो त्यो जेल पुगेको। त्यसपछि नरहे बाँस नबुझे बाँसुरी भनेर त्यहाँबाट उनीहरूले लोकमान सिंह कार्कीलाई लखेटे, त्यो ठाउँमा दिप बस्नेत जस्तो भ्रष्ट मान्छेलाई ल्याए, अनि त्यसपछि उनीहरूले बालुवाटारमाथिको जो अपराध छ त्यसलाई सदाकालको लागि अन्त्य गर्ने। अझै यिनीहरूले एउटा कानुनको धारा पनि ल्याउँदै थिए, ठुल्ठुला कर्मचारीहरूले चाहिँ गरेको अपराध 5 वर्षभन्दा बढी समय भयो भने त्यो कहिले पनि कारवाहीको दायरामा नआउने भनेर उनीहरूले कानुन सायद त्यो बिचारा दिन्छ। यो तरिकाले पुराका पुरा देश लुट्ने प्रपञ्च यिनीहरूले गरिसकेका थिए। तर के भयो, कस्तरी भयो, यसमा बाहिरी दबाब पनि छ भन्ने छ, यो अख्तियारको विषय यहाँ आइराखेको छ। अब यसमा अब तपाईँ हेर्नु त यस्तो अचम्म, पैसा चाहियो भाटभटिनीको मालिकलाई उनीहरूले अगाडि ल्याउँदो रहेछन्, न्यायाधीश चाहियो एउटालाई सर्वोच्चमा न्यायाधीश बनाएर पठाए, अब अख्तियार चाहियो दिप बस्नेलाई त्यहाँ लगेर राखे, अब राजनीति चाहियो त्यो पौडेल भन्ने नेतालाई अगाडि सारे, प्रशासक चाहियो लीलामणि पौडेल भन्नाले अगाडि सारे। हेर्नुहोस् त यिनीहरूले गरेको अपराधको फेरिस त, बाफ्रे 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 कति तल ल्याए यिनीहरूले राज्यलाई। तर यी सबै नाङ्गिएका छन्। अब यी नाङ्गा मानिसहरूलाई योभन्दा बढी के भन्ने हो, कसरी भन्ने हो, के हुने हो, हामीले हेर्दै जानुपर्नेछ। यसमा मलाई लाग्छ यति कुरा भन्न बाँकी थियो, फेरि आज भन्ने हो। जहाँसम्म एमसिसीको कुरा छ, काङ्ग्रेसको महाधिवेशन अर्को साल हुँदैछ, विजय गच्छदार 40% क्लेम गर्दै थिए त्यहाँभित्र, र निर्णायक हस्तीको रूपमा उनी त्यहाँ थिए। 16 बुँदे जो संविधान घोषणाको बेला बाह्य शक्तिको अगाडि शिर झुकाएरन् विजय गच्छदारले भन्ने कुरा थियो, त्यो सबैको हिसाब यहाँ मिलाइयो भन्ने छ। मैले चाहिँ विजय गच्छदारलाई उन्मुक्ति दिनुपर्छ भन्ने आधारमा यो बोलेको थिएन, तर अफ्ताब आलमको केससम्ममा पनि यस्तो विषय परेको छ भन्ने मलाई लागि आएको थियो। किनभने अफ्ताब आलमको प्रकरणमा अफ्ताब 5 नम्बरका अभियुक्त थिए, 1 नम्बरमा गृहमन्त्री थिए, 2 नम्बरमा गृहसचिव थिए, 3 नम्बरमा प्रहरीका आइजी थिए, 4 नम्बरमा लोकल एसपी थिए, 5 नम्बरमा मात्रै अफ्ताब आलम थिए, तर चारैजनाले उन्मुक्ति पाए त्यहाँ, अफ्ताबलाई मात्रै त्यहाँ लगेर हालियो। अब सुन्दा के सुन्यो, अफ्ताबलाई बचाउन खोजेको हो कि, यहाँ अब विजय गच्छदारलाई बचाउन खोजेको हो कि, यस्तो पनि सुन्यो। तर मेरो भनाइ के थियो भने, विष्णु पौडेल के तर्कबाट उन्मुक्त हुने, लीलामणि पौडेल के तर्कबाट उन्मुक्त हुने, यो न्यायाधीश सर्वोच्चमा जो पुगिरहेछन् के तर्कबाट उन्मुक्त हुने, अब 2 प्रधानमन्त्रीको नाम लिनु त हामीलाई नै डर लाग्छ, उनीहरू के तर्कको आधारमा उन्मुक्त हुने। यस्तो बेलामा यो विजय गच्छदारलाई मात्रै बलिको बोको बनाउनुको के अर्थ हो भन्ने तर्क मैले उठाएको थिएँ। सबैलाई थाहा छ नेपाली भ्रष्ट मन्त्रीहरूमा सबैभन्दा भ्रष्ट विजय गच्छदार नै हुन्, तर जुन ठाउँमा भ्रष्टाचार गरेको त्यो ठाउँमा पो लतार्नुपर्छ त। यो ठाउँमा त चन्द्रदेव जोशीको पनि कुरा त्यही हो, बिचार जम्मा 120 दिन मन्त्री भएको छन्। मैले सोधेँ, कामरेड तपाईँको नाम यहाँ आयो के हो यो भन्दा, खोइ मैले त यो सुनेकै थिएन भन्छन् बिचारा भन्दा। अब हाम्रो शेरबहादुरले पनि व्हाइट बडीको प्रकरणमा खोइ अब 19 मन्त्रालय चाहिँ कहाँ कहाँ सहयोग गरे भनिरहेको छ त शेरबहादुरले पनि, खोइ त शेरबहादुरलाई केही गर्न सक्दैनन् त यिनीहरू, अनि दुब्लालाई मात्रै किन गोच्छन्। मैले यो भनेको थियो, यसमा यो मात्रै कुरा हो। अब एमसिसीमा उहाँहरूले जे कुराहरू अघि ल्याउनु भएको छ राजनीतिक रूपमा र कानुनी रूपमा, स्वागतजीले कानुनी रूपमा ल्याउनु भएको कुरा त्यो ब्रिलियन्ट छ। त्यो मैले हिजो एमसिसीको बारेमा डिबेट गर्ने 3 एक्सपर्टहरूको नाम उल्लेख गरेको थिएँ, युवराज सङ्ग्रौला, भरत दाल, कमरेड आउती, उहाँको नाम मैले छुट्याइराखेको किन थिएँ भने यस्तो खालको मैले उहाँको विचार सुनेको थिइनँ। यसपछि 4 नम्बरमा उहाँको पनि विचार छ, यी विचारहरू विचारणीय छन्, सबैले नेपाल जनताले यसमा ध्यान दिनुपर्छ। किन ध्यान दिनुपर्छ भने एमसिसीको फुल फर्म पनि नजान्नेहरूले एमसिसीको विरोध गरेको भनेर देशका परराष्ट्र मन्त्रीले भनिरहेको अवस्था छ, यता राज्यका प्रवक्ताले चाहिँ यस्तै कुरा गर्ने हो भने कोही पनि सुलेमानी हुनसक्छ भन्ने खालको अभिव्यक्ति दिएर नेपाली जनतालाई ठाडे ललकारेको एउटा यस्तो स्थिति पनि छ। तर म भन्छु, परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई साँच्चै एमसिसीको फुल फर्म आउँछ, म यो प्रश्न गर्छु, उहाँको त्यो ल्याकत छ,
त्यति कमजोर ल्याकत भएका मान्छेले यस्ता यस्ता मान्छेलाई ललकार्छन् भने हामीले प्रतिरोध गर्ने बेला मैले देख्दा आइसकेको छ। त्यसपछि जे उहाँहरूले भन्नुभएको छ बाँकी भन्न बाँकी रहेको कुरा चाहिँ कति मात्रै हो भने एमसिसीलाई लिएर हामीले ठिक ठाउँमा डिबेट गरिरहेका छैनौँ। एमसिसी पूर्ववर्ती सरकारले यो प्रचण्डको समूहलाई पनि मिलाएर, किनभने त्यही समूह त्यो सरकारमा थियो, यिनीहरूकै अनुनय विनयमा अमेरिकी सरकारले सदर गरिसकेको प्रोजेक्ट हो। त्यसमा अनेकौँ आपत्तिजनक धाराहरू थिए, तीमध्ये कति धारा स्वागतजीले उल्लेख पनि गर्नुभयो, जस्तै यसको लेखा परीक्षण अमेरिकी पक्षले मात्रै गर्ने, कुनै विषयमा विवाद उत्पन्न भयो भनेदेखि एमसिसीको शर्त बमोजिम मात्रै हुने, नेपाल सरकारले अमेरिकाले चाहे जस्तो खालको प्रोजेक्ट तयार पार्ने र त्यसमा भारतको स्वीकृति चाहिने, र एमसिसीको कुनै पनि संरचनामाथि नेपाल सरकारको कुनै पनि एकाइले कुनै पनि किसिमको हस्तक्षेप गर्नु परेको अवस्थामा एमसिसीको पूर्व स्वीकृति नलिकन गर्न नपाइने घोर आपत्तिजनक क्लजहरू चाहिँ यिनीहरू थिए। अब यी क्लजहरू नेपाल र नेपालीले किन मान्नुपर्ने भन्ने हाम्रो प्रश्न हो। के तर्क छ यसको लागि? त्यसपछि हामीले निष्कर्ष के निकालेको भने यो रणनीतिक छ, यो सैनिक छ, यो मित्र राष्ट्र विरुद्ध लक्षित छ। हामी समदूरीय नीतिका पक्षपाती हौँ नेपालीहरू, हाम्रो भूपरिवेष्टितताले गर्दाखेरि र हाम्रो भूबनोटले गर्दाखेरि पनि पञ्चशील र असंलग्नताका सिद्धान्तहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि मान्ने मुलुक भएको हुनाले हामी कुनै अर्को मुलुक विरुद्धको रणनीतिक सैनिक लक्ष्यको मतियार हुनेपट्टि छैनौँ। त्यतातिर यो एमसिसी प्रोजेक्टको लक्ष्य देखिने हुनाले हामीले यसमा भिन्न मत ल्याएका हौँ। त्यसपछि यो डिरेल भएको भन्ने चाहिँ मेरो तर्क कहाँ हो भने त्यो प्रोजेक्टको एउटा धारा चाहिँ के रहेछ भने यसलाई नेपालको संसदले पारित गर्नुपर्ने, त्यसपछि यो भवण्डर आइराखेको छ। अब हामीले जनताको करबाट तलब भत्ता खानेहरूलाई यो विषयमा छलफल गर्नको लागि समेत प्रतिनिधि सभा र राज्यसभा जस्ता सेता हात्तीहरूको व्यवस्थाबाट पठाएका हौँ, तर यिनीहरूले के गरे, यो विषय बजारमा पुर्याएर नेपाली जनताको बिचमा एउटा विभाजन र मुठभेडको स्थिति उत्पन्न गराइदिए। चित्रबहादुर दाईहरूले अघि भनिहाल्नुभयो नौ दल सडकमा छ, यसले पास गर्यो भने पनि हामी सङ्घर्षको मैदानमा जानुपर्छ, यो पास हुन्छ भन्ने उहाँलाई थाहा छ, किनभने चित्रबहादुर केसीहरूको त्यो चुनावी मोर्चा मात्रै हो, त्यो राजनीतिक दल होइन। राजनीतिक दल भनेर जो अघि उहाँहरूले भन्नुभयो ठाडे डाँट्नुभयो, उहाँहरू नेकपा मसालको चुनावी मोर्चा मात्रै हो र त्यसको प्रतिनिधि त्यहाँभित्र छ, तिनीहरूले यसलाई पास गर्छन्, त्यसरी पास गर्नेमा स्वयं उहाँहरूको दलको प्रतिनिधि पनि तत्पर हुनुहुन्छ भन्ने कुरा प्रष्ट जस्तै छ। यसरी नेपाली जनता जनता बिचमा चाहिँ विभाजन ल्याउने, द्वन्द्व खडा गर्ने, यस किसिमले हाम्रो शक्ति चाहिँ अपव्यय गर्ने यो विषय चाहिँ ड्रिल भयो। यो विषय पहिला त्यहाँ लैजाउँ, त्यसपछि प्रतिनिधिहरूले त्यहाँ गम्भीर छलफल गरून्, अल्पमत र बहुमतको आधारमा उनीहरूले आफ्नो पहिचान र चरित्र अनुहार त्यहाँ देखाउन्, यो ठाउँमा चाहिँ यो विषय केन्द्रित हुनु पर्थ्यो भन्ने अभिप्रायबाट मैले अलिकति हल्का आवाज दिएको थिएँ, किनभने यो एकदम ढिल गलत ठाउँतिर गइरहेको छ। यो उनीहरूले खुल्लम खुल्ला भनेका छन् हामी यो पास गर्छौँ, होइन भने सुलेमानी बनाइन्छ, उनीहरू खुल्लम खुल्ला यो भनिराखेका छन्। उनीहरूसँग एब्सोल्युट बहुमत छ, आज कान्तिपुरको हेड न्युजै छ यो पास गरिन्छ भनेर प्रचण्डले दिइराखेको कुरा छ। किन पास यो हुन्छ भन्ने मलाई लाग्छ भने पूर्ववर्ती प्रचण्डहरूकै सरकारले यो प्रोजेक्ट पारित गरिराखेको छ र यसै कुरालाई स्याङ्सन गर्नको लागि प्रचण्डको अमेरिका भ्रमण पनि भइसकेको छ, अनि हामीले यहाँ छाती पिटेर के हुन्छ? त्यसकारण यिनीहरूलाई ठिक ठाउँमा हामी ल्याउँ र ठिक ठाउँमा ठिक कुरा भन्, होइन भने नेपाली जनतालाई विभाजन गर्ने काम तेरो राजनीतिक चरित्र हुँदैन। यो कुरा मैले भन्न थालेपछि यो नौ वाम टाइपका कार्यक्रमहरूमा मलाई पनि बोलाउँथे, 100% जिरो गर्थे, जसरी यिनका ठुला टिभीहरू, ठुला पत्र पत्रिकाहरू, ठुला फोरमहरूमा म प्रतिबन्धित थिएँ, अब म त्यहाँ पनि प्रतिबन्धित भएँ। अब साना फोरमहरू, साना साथीभाइहरू, कमजोर वर्गहरू भन्छु नि म जस्ता दुखी
कोही नभएकाहरू मात्रै अब यो विषयलाई लिएर बोल्ने ठाउँमा उभिएका छौँ। अब यसलाई हामीले एउटा शक्तिको रूपमा उभ्याउन सक्यौँ, यी बेइमानहरूभन्दा बेग्लै पहिचानसहितको, किनभने अब हामी कहाँ पुगिराखेका छौँ भनेदेखि अब यो देशको सन्दर्भमा गलत र कुकर्म व्यक्तिगत रूपमा नगर्ने तर गलत र कुकर्मलाई टुलु टुलु हेर्ने ठाउँमा अब हामी पुगेका छौँ। बालवाटार जस्तो संस्था सिद्ध्याउँदाखेरि हामी केही गर्न नसक्ने भनेपछि नेपाली जनता कति कमजोर छौँ त अहिले, कति कति न्युजहरू भइराखेका छौँ हामी। लोकतन्त्रमा यस्तो कल्पना गरिँदैन, लोकतन्त्रमा त आम नागरिक सबभन्दा शक्तिशाली हुन्छन्, जनताका प्रतिनिधिहरू सबभन्दा सशक्त भएर अगाडि आउँछन्। तर आज स्थिति उल्टो भएको छ, त्यसकारण मैले यो विषयमा अलिकति नियन्त्रित विचार प्रभावमा ल्याएको कुरा सत्य हो। त त्यो अवधिमा यसको सूचनै नभएको, कहीँ पनि विचारै नदिएको भन्ने कुरा चाहिँ थिएन। अब मलाई आज खुसी लाग्यो, हाम्रो शिवहरिजीले चाहिँ क्याटेगोरिक यसमा पनि अगाडि विचार आओस् भन्ने भयो, यतिका साथीहरू आउनुभयो। अब एकपल्ट हामी यो विचार पनि जनसमक्ष लैजाउँ, मलाई लाग्छ त्यसपछि एउटा तरङ्ग र प्रतिक्रिया फेरि समाजमा आउनेछ, थप विचारका लागि हामीहरू अगाडि जाउँला। यति मात्रै कुरा भनेर म आफ्नो विचारलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।